दर्शकबिन, यो कहाली लाग्दो दृश्य हो। पूर्वी नवलपरासी काउसती दश रतौल जाने बाटोमा रहेको यो ठाउँको हो र हिजो बेलुका नै हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ। एकजना मान्छे रुखमा झुन्निन लागेका छन्, रुखमा डोरो लिएर बसेका छन् भनेर त्यहीँका स्थानीय गोकुल दाईले भनिसकेपछि त्यहाँबाट चार पाँचजना अरू स्थानीयहरू त्यो उक्त ठाउँ जहाँ कि खेतको बिचमा एउटा आँपको रुख छ र त्यही आँपको रुखमा चाहिँ झुन्निन लागेका छन् भन्ने खबर थाहा पाइसकेपछि स्थानीय चार पाँचजना भएर हामी गएका थियौँ र हामी जाँदा ती झुन्निसकेका थिए र झुन्निने को के भनेर खोजी कार्यक्रम सुरु भयो र वार्डाध्यक्ष ज्यू पनि आइसकेपछि मात्रै थाहा भयो। हामीले त्यही स्थानीय रतौलका तेज बहादुर कुमाल हुनुहुँदो रहेछ जो झुन्निनु भयो र के कारणले भन्ने कुरा अझै प्रष्ट भइसकेको छैन। तर कुमारले यसभन्दा अगाडि पनि एक दुईचोटि दुई तिनचोटि चाहिँ आत्महत्या गर्न खोजेको र जुन अहिले जुन रुखमा उनी झुन्डिएर आत्महत्या गरे त्यही रुखमा यसभन्दा अगाडि पनि डोरोसहित नै झुन्निने तयारी अवस्थामा चाहिँ आफ्नै घर परिवारले चाहिँ तपाईँ झुन्डिनुहुन्न, तपाईँका छोरा छन्, दुलै छन् भनेर फकाइफुलाइ त्यस समयमा पनि रुखबाट झारेर घर लगिएको भन्ने पनि हामीले पारिवारिक स्रोतबाट थाहा पायौँ र घरभन्दा पछाडि रतौलको घरभन्दा पछाडि पनि एकचोटि फेरि झुन्डिने कोसिस गरेका थिए तेजबहादुर कुमारले भन्ने हामीले उहाँकै परिवारबाट थाहा पायौँ र पछिल्लो समय आत्महत्याको घटना धेरै बढेर गएको छ र आफ्नो परिवारमा पनि कोही कसैले आत्महत्या जस्तो गम्भीर कोसिस गरिरहेको छ भने तुरन्तै मनोविदहरूसँग लगेर उनीहरूको उपचार गराउनु पर्ने जरुरी देखिन्छ किनभने उनले कुनै खालको औषधि यताउता खाएको हामीले थाहा पाएनौँ। तर त्यो दुई तिनचोटि आत्महत्या गर्न खोजिसकेपछि परिवारले मनोविदसँग लिएर गएको भए सायद तेजबहादुर कुमारले ज्यान फाल्थेनन् कि भन्ने कुरा हो र अहिले यहाँ स्थानीयहरू जम्मा धेरैजना स्थानीयहरू जम्मा भएका छन् र पुलिस आएर घटनाको मुचुल्का उठाउने कार्यक्रम भइरहेको छ। दर्शकबिन, तपाईँहरू कहाँबाट हेर्नुभएको छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्न चाहन्छु र हामीसँगै रहनुहोला र यस्ता खालका घटना फेरि नहुन् भन्नको लागि पनि कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु पनि म अनुरोध गर्दछु।